नमस्कार दर्शकवृन्द, एनएचडीडी स्टुडियोबाट प्रत्येक शनिबार प्रत्यक्ष प्रसारण हुने साप्ताहिक कार्यक्रम हङकङ नेपाली समाचार कार्यक्रमलाई विश्वका विभिन्न स्थानहरूबाट बसेर हेरिरहनु हुने हाम्रा सम्पूर्ण दर्शक श्रोताहरूमा न्यानो अभिवादन गर्दै यस कार्यक्रमका निर्देशक देवमान लिम्बू र म कार्यक्रम प्रस्तोता इन्द्र लोक्सम यहाँहरूको समक्ष उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, अहिले हङकङमा मात्रै नभएर विश्वमा यो अनलाइन सपिङ चाहिँ बढी मात्रामा भइराखेको छ। हङकङमा पनि यसको अत्यधिक रूपमा बढ्दो यो सपिङहरू गरिराखेको अवस्था पनि छ। हामी धेरै नेपालीले पनि गरिराखेका छौँ। तर यो पछिल्लो चरण हङकङमा अत्यधिक यो अनलाइन सपिङ स्क्याम भएर धेरैभन्दा धेरै कस्टमरहरू ठगिएको र गुनासो भइसकेपछि अब हङकङ पुलिसले यसलाई फेरि कडाइका साथ नियन्त्रण गर्ने नियमहरू लागू गर्दैछ। अथवा अक्टोबर पहिलो दिनबाट हङकङको प्रहरीले यसलाई निगरानी राख्ने एउटा अनलाइन सार्वजनिक गरिसकेको छ, जसले हङकङमा जति पनि यो अनलाइन सपिङहरू गरिराखेको छ अथवा त्यसबाट हामी सपिङ गर्छौँ, क्रेडिट कार्डबाट पेमेन्ट गर्छौँ, यो सम्पूर्ण जुन अनलाइन सिस्टमहरू चाहिँ हङकङको प्रहरी विभाग र कस्टम विभागले नियन्त्रण गर्नेछ, हेर्नेछ भनेर त्यो तरिकाको समाचार भर्खरै मात्रै यो आएको देखेको छु मैले। त्यस कारणले गर्दाखेरि जति पनि यो अनलाइन मार्फत सपिङ गर्दा धेरै ठगिएका छौँ, अब त्यति हुँदाहुँदै पनि कति लोभलाग्दो प्याकेजहरू ल्याउँछ, फेरि पनि हामी ठगिँदै गर्दा पनि फेरि हामी त्यो लोभले किन्दछौँ र फेरि पनि ठगिन्छौँ। यस्तो किसिमले गर्दाखेरि यो 2021 मा चाहिँ लगभग 364-365 जना ठगिएको भन्ने कुरा आएको थियो, तर 2022 यो अहिले मध्यतिर आउँदाखेरि लगभग 1000 बढी मात्रामा ठगिएको गुनासोहरू आएको छ र हङकङ डलर धेरैभन्दा धेरै चाहिँ अनियन्त्रित रूपमा त्यसमा खर्च भएर त्यो स्क्यामले पैसा सङ्कलन गरेको भनेर चाहिँ आइसकेको छ। त्यस कारणले गर्दाखेरि अब एक प्रकारले ढुक्क हुनुहोस् र साथै आफ्नो सामाजिक सञ्जालबाट तपाईँले आफ्नो कुनै पनि विज्ञापन गर्दै हुनुहुन्छ भने पनि एकपटक तपाईँले सम्झिनुपर्ने हुन्छ। र बिजनेसका तरिकाले यदि तपाईँले आफ्नो अनलाइन चलाउँदै हुनुहुन्छ भने पनि त्यो चाहिँ रिलायबल होस्, होइन, नत्र भए तपाईँलाई प्रहरीले गिरफ्तार गर्न सक्नेछ। यो अक्टोबर 1 हङकङमा यसलाई नियन्त्रण गर्ने जुन कानुन बनिसकेको छ र प्रहरीले अब यसलाई हेर्नेछ भनेर त्यो तरिकाको समाचार आएको छ। त्यस कारणले गर्दा अब हङकङमा जुन यो सपिङ अनलाइन सपिङ चाहिँ लगभग धेरै नियन्त्रण हुन्छ भन्ने आशा गर्न सकिन्छ र यो नियन्त्रण पनि हुनुपर्दछ। र अब हामीसँग केही कोभिड रिपोर्टहरू छन्, त्यो यहाँहरूलाई नियमित रूपमा हामीले जानकारी गरिराखेका अवस्था पनि हो। त्यस्तै अनि यो आइसोलेसनका सम्बन्धीका कुराहरू पनि छन् र नानीहरूलाई खोप लाउने सन्दर्भको केही सूचनाहरू पनि हामीसँग रहेका छन् र यो क्वारेन्टाइन सम्बन्धको केही सूचनाहरू छन् र साथै केही नेपाली सङ्घ संस्थाले गरेका केही कार्यक्रमहरूको केही छोटो सूचनाहरू मात्रै आज हामी सम्प्रेषण गर्नेछौँ र केही विज्ञापनहरू हामीसँग छन् र हामीसँगै रहनुहोला। अब हामी छोटो ब्रेकमा जानेछौँ, ब्रेकपछि फेरि जोडिनेछौँ। ब्रेकपछि स्वागत छ। अहिले कोभिड हङकङमा अत्यधिक रूपमा नियमित रूपमा यसको वृद्धि भइरहेको समाचारहरू आइराखेका छन् र प्रत्येक साँझ चाहिँ हङकङको सेन्टर फर हेल्थ प्रोटेक्सनले यसको रिपोर्ट दिइरहेको अवस्था पनि छ। अब हामीले पनि यो प्रत्येक शनिबार यसलाई केही सङ्कलन गरेर हामी त्यसको रिपोर्टहरू पनि यहाँहरू समक्ष राख्ने गर्दछौँ। र हङकङमा शुक्रबारको दिन चाहिँ हिजो 4,428 जना सङ्क्रमित भएको रिपोर्ट गरिएको छ र त्यसमध्ये 255 विद्यालयबाट 270 जना विद्यार्थी र 51 जना स्टाफहरू गरी जम्मा 321 जना सङ्क्रमित भएको भनेर रिपोर्ट गरिएको छ र त्यसमा 3 जना वृद्धहरू पनि थपिएका छन् र 7-3 हस्पिटलमा काम गर्ने जो स्टाफहरू विशेष गरेर यो एम्बुलेन्स क्षेत्रमा काम गर्नेहरूलाई 4 जना कर्मचारीहरू सङ्क्रमित भएको भनेर त्यो तरिकाको समाचार आएको छ अथवा हिजो बताइएको छ र त्यसमा आयातित सङ्ख्या सङ्क्रमित सङ्ख्या चाहिँ 205 जना भनेर भनिएको छ। अब अस्पतालमा उपचार अहिले कस्तो अवस्था छ भन्ने कुराहरू पनि यहाँ जाउँ। जस्तै बिरामीहरू चाहिँ 1,492 जना उपचारमा अहिले भइरहेको बताइएको छ। 28 जना एकदमै क्रिटिकल अथवा
निकै क्रिटिकल अवस्थामा रहेको बताइएको छ. 16 जना गम्भीर अवस्थामा छन् भने 8 जना सामान्य उपचार क्रममा रहेको बताइएको छ. 293 जना निको भएर घर निको भएका छन् भने 189 जना घर फर्किसकेको सेन्टर फर हेल्थ प्रोटेक्सनले बताएको छ भने हिजै मात्र मृत्यु 4 जनाको भएको छ. यसो गर्दै आउँदाखेरि अहिलेसम्म हङकङमा 13,71,346 जना टोटल्ली सङ्क्रमित सङ्ख्या भएको छ. यो आधिकारिक रूपमा पुष्टि भएको हो र मृत्युको सङ्ख्या 9,527 जना भनेर भएको रिपोर्टहरू त्यो तरिकाको आएको छ. घरमा आइसोलेसनमा बसेकाहरूले अनिवार्य रूपमा रिस्ट ब्यान्ड लाउन पर्ने भनेर यो डिपार्टमेन्ट अफ हेल्थले भनिसकेको छ. र यो चाहिँ जो अहिले COVID-19 सङ्क्रमित भए सँगसँगै सेन्टर फर हेल्थले चाहिँ रिस्ट ब्यान्ड दिएर घरमा राखिएका अथवा बसिएका जो जो हुनुहुन्छ उहाँहरूलाई बाहिर जान मनाइ गरिएको छ. उहाँहरू एकदमै घरमै बस्नुहोला. जुन 7 दिनसम्म भनिएको छ 7 दिनसम्म उहाँहरूले रिस्ट ब्यान्ड घरमै लगाएर बस्नुपर्ने हुन्छ र कतै जान बाहिर जान पाउने छैन. र साथै यदि बाहिर गएको अवस्थामा चाहिँ यहाँलाई त्यस्तो किसिमको रिस्ट ब्यान्ड चाहिँ घरमा फुकालेर बाहिर कतै गएको अवस्थामा यदि पक्राउ परेको भए र त्यस्तै नलगाइकन बसेको अवस्थामा र यदि त्यस्तो अवस्थामा चाहिँ यहाँहरू गिरफ्तार हुनुभयो भने हङकङको नियमअनुसार 10,000 हङकङ डलर जरिमाना र 6 महिना कैद भनेर सुझाव कैद लगाइनेछ. यो चाहिँ हङकङको फौजदारी मुद्दा अन्तर्गत लगाइने भनेर बताइएको छ. त्यस कारणले गर्दा जो जो आइसोलेसनमा बस्नुभएको छ कृपया तपाईँहरूले बाहिर जाने काम नगर्नुहोला. किनभने बाहिर गएर सर्ने भएका कारणले नै नियन्त्रण गर्नको लागि यो डिपार्टमेन्ट अफ हेल्थले चाहिँ यो यस्तो तरिकाको सूचनाहरू सार्वजनिक गरेको छ. यहाँ तपाईँले पोस्टरमा पनि देख्न सक्नुहुनेछ. यो चाहिँ यहाँलाई हामीलाई अझै सजिलो होस् भनेर चाहिँ मैले यो तपाईँहरूको तानेर भए पनि यो डिपार्टमेन्ट अफ हेल्थको नोटिस यहाँहरूको समक्ष प्रस्तुत गरेको छु. हङकङको सरकारी खोप समितिले केही दिन अगाडि 6 महिनादेखि उँभो 3 वर्षका बालबालिकाहरूलाई खोप लगाइदिने COVID-19 विरुद्धको खोप लाउने निर्णय गरिसकेको छ. त्यसो निर्णय गरिसँगसँगै हिजै मात्र लगभग बच्चाहरूको खोपहरू चाहिँ लगाउने क्रम चाहिँ एकदमै बढेको भनेर समाचार आएको छ. पहिलो दिनमा 219 जना खोप बच्चाहरूले खोप लगाइसकेका छन् भने 740 जना जतिको बुकिङ भइसकेको छ पहिलो दिनकै कुरा मात्रै गर्दैछु. त्यस कारणले गर्दाखेरि हाम्रो यदि यो चाहिँ किनभने COVID-19 जति पनि यो रोगहरू चाहिँ विभिन्न तरिकाले विभिन्न समयमा विभिन्न तरिकाले यसको सङ्क्रमित भएको देखिएको कारणले र निर्मूल नभएका कारणले गर्दाखेरि बच्चाहरूलाई पनि केही बच्चाहरू पनि मृत्यु भएको पछिल्लो समाचारहरू आइसकेका छन्. त्यस कारणले गर्दा बच्चाहरूलाई पनि कोभिडबाट चाहिँ बचाउनको लागि अनिवार्य रूपमा खोप लाउन भनेर यो तरिकाको एउटा नियम पारित भइसकेको छ र हङकङमा बच्चाहरूलाई खोप लाउन सुरु भइसकेको छ. र अहिले यो पहिलो चरणको चाहिँ सेनोभेक खोप लाउने भएको छ र यो बायोएनटेकको खोपको लागि पनि सरकारले चाँडै नै प्रोसेस गर्ने भनेर त्यो तरिकाको समाचार आइसकेको छ. हङकङमा जति पनि हाम्रा नेपाली समुदायका बालबच्चाहरू छन् 6 महिनादेखि माथि 3 वर्ष उँधोका अहिले पनि लगाउनु भएको छैन किनभने यो प्रक्रिया सुरु भएको थिएन. अब चाहिँ प्रक्रिया सुरु भइसकेको छ. हाम्रा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो कोभिड खोपको जुन अहिले भर्खरै लगाइएको जुन सूचना अनुसार अथवा दिएको सूचना अनुसार यहाँहरूले आफ्नो बच्चाहरूलाई कोभिड खोपको लागि सुई लाउन सक्नुहुनेछ. लाउनको लागि पनि हामी त्यही तरिकाले यहाँलाई सूचना चाहिँ दिन चाहन्छौँ. अब हामी छोटो ब्रेकमा जानेछौँ. ब्रेकपछि फेरि स्वागत छ. दर्शकवृन्द, क्वारेन्टाइनको सन्दर्भमा धेरै कुराहरू यहाँ आइरहन्छन्. कहिले हट्ने, कहिले हटिहाल्छ अरे भन्ने कुराहरू आइराखेका पनि हुन्छन्. कहिले अब हटाउने अरे भन्ने कुराहरू पनि आइराखेका हुन्छन्. यो जुन यस्ता किसिमका समाचारहरू प्रशस्त मात्रामा अहिले बजारमा आइराखेका पनि छन्. त्यस कारणले गर्दाखेरि यो क्वारेन्टाइनको विषय चाहिँ के हो भइराखेको छ भन्ने कुरोहरू फेरि हामीले पनि अपडेट गरिराखेका छौँ. र अहिलेको भर्खरैको अपडेट अनुसार चाहिँ के छ भने हङकङमा क्वारेन्टाइन हट्दैन. यहाँलाई स्मरण रहोस्, क्वारेन्टाइन हटाउने कुरा यो
अहिले हुँदै हुँदैन र गरिने छैन भन्ने त्यो तरिकाको स्वास्थ्य सचिव लो चुङ मौले त्यो भनिसकेको छ. उनको ध्यान के भएको छ भने स्वास्थ्य कोभिड-19 नियन्त्रण गर्ने उनको एउटा अभिभारा छ अथवा त्यसलाई मात्रै प्राथमिकता दिने कुरा आएको छ र त्यसमा साथसाथै हङकङमा चाहिँ दक्ष र एकदमै उच्च डक्टरहरूबाट नागरिकहरूलाई सेवा सुविधा प्रदान गर्ने र हङकङको कोभिड-19 अस्तव्यस्त भइसकेको जुन स्वास्थ्य एउटा जुन तालिका थियो अब अहिले पनि अस्तव्यस्त नै जुन पहिला भएको थियो त्यसलाई निर्मूल नर्मल हुँदैछ तर पनि अझै केही अब यो कोभिड-19 सङ्क्रमितहरू थपिएको कारणले बिरामीहरू पनि अलिक बढिरहेको अवस्था छ. त्यसलाई नियन्त्रण गर्ने र सहज रूपमा स्वास्थ्य जुन नीति स्वास्थ्य प्रणालीलाई चाहिँ नियमन गर्ने भन्ने कुराहरूमा अहिले जोड दिएको भने उनको भनाइ आएको छ र साथै उनले के पनि भनेका छन् भने अहिले नै तुरुन्तै यो कोभिड क्वारेन्टाइन हटाउने भन्ने कुरा चाहिँ यो चाहिँ अफाव हो भन्ने कुरा उनको भनाइ आएको छ. तर अब यसमा के भएको छ भने 3+4 अथवा ए 5 होइन त्यो पनि आएको छ 4+3 अनि 5+2 भन्नुको मतलब चाहिँ घरमा 4 दिन ए हस्पिटलमा क्वारेन्टाइनमा 4 दिन घरमा 3 दिन भन्ने कुरा अथवा 5+2 भनेको घरमा हस्पिटल जुन होटलमा 5 दिन घरमा 2 दिन भन्ने कुराहरू आएको छ. त्योभन्दा अगाडि पनि घरमा 3 दिन होटलमा भनौँ 3 दिन घरमा 4 दिन त्यो तरिकाको जुन कुराहरू चाहिँ आइराखेको छ. केही स्वास्थ्य विज्ञहरूले पनि 3+4 गर्नु भनेर पनि यो कुराहरू आइराखेका छन् र केही विधायकहरू सांसदहरूले पनि 3+4 गर्नुपर्छ भन्ने आवाजहरू पनि उठाइराखेका छन्. यो कुराहरू चाहिँ आइराखेकै हो. तर अहिलेको जुन चिफ एक्जिक्युटिभ जोन लीको कार्यकाल सुरुवात हुँदै गर्दाखेरि उनले केही पहिलो सुरुवातीमा क्वारेन्टाइनलाई चाहिँ चाँडै हटाउने भन्ने कुराहरू त्यो तरिकाको एउटा जोस उमङ्ग लिएर गरिरहेको देखिएको पनि थियो. तर के हो भने यो चाहिँ सम्भवतः ती कुराहरू गर्दै गर्दाखेरि हङकङमा फेरि कोभिड-19 सङ्क्रमित सङ्ख्या चाहिँ फेरि वृद्धि भइराखेको कारणले गर्दा र अर्को कुरो यो होटल क्वारेन्टाइनलाई घटाउने कुराहरूमा पनि किन ढिलो भइराखेको छ भन्ने कुराहरू पनि यहाँले बुझ्नु होला. होटल क्वारेन्टाइन पुरा गरेर घरमा गइसकेपछि फेरि सङ्क्रमित भएको कारणले अथवा जो पुरा गरेर गए उनीहरू चाहिँ सङ्क्रमित भएका कारणले गर्दाखेरि यो जुन प्याकेजको कुरा आएको छ सम्भवतः 4+3 कुरा छ र भएन भने पनि 5+2 कुरा छ. तर यो अहिले नै हुने कुराहरू चाहिँ भएको छैन किनभने हिजो यहाँको स्वास्थ्य विभाग सरकारका केही प्रमुखहरूसँग चाहिँ यो विषयमा छलफल गरेर निर्णय गर्ने भन्ने कुराहरू चाहिँ समाचारमा आएको थियो. तर त्यो अहिले भएको छैन. हिजो कुनै पनि यो विषयमा छलफल भएको छैन. त्यस कारणले गर्दा सम्भवतः यो केही दिन लाग्न सक्छ तर लागे पनि हङकङमा क्वारेन्टाइन अहिले हट्दैन. यहाँले स्मरण रहोस् क्वारेन्टाइन चाहिँ हट्दैन. र अर्को जस्तो बाहिरबाट आउने जो यात्रुहरू अथवा हङकङका यात्रु नागरिकहरू जो बाहिरबाट आउनुहुन्छ अथवा नेपाल अथवा जुन जुनसुकै देशबाट आएपछि आएको अवस्थामा उहाँहरूलाई चाहिँ यो अहिले जुन स्वास्थ्य प्रणाली जुन कोड प्रणाली चाहिँ निर्णय गर्ने लागू गर्ने भन्ने कुरा आइसकेको छ. त्यसमा पनि अब कहिलेबाट लागू गर्ने भन्ने कुरो यकिन भएको छैन तर लागू चाहिँ गर्ने भएको छ. पहेँलो र रातो रातो कोट प्रयोग गर्ने भएको छ. जो बाहिरबाट आउनुहुन्छ आएकाहरूलाई चाहिँ पहेँलो कोड लगाउने भनिएको छ. अनि जबकि त्यो इन्फेक्सन कोभिड-19 भएर इन्फेक्सन भएका अथवा सङ्क्रमित भएकाहरूलाई चाहिँ रेड कोड भनेर दिने भनेर भनिएको छ. र अब यो अनि त्यस्तै आइसोलेसनमा बसेकाहरूलाई पनि रेड कोड दिने भनेर भनिएको छ. यो तरिकाको सिस्टम चाहिँ अपग्रेड गर्ने भनेर भनिएको छ. र त्यसमा पनि यो पहेँलोहरूको चाहिँ काममा जान मिल्ने अब कतै कतै घुलमिल गर्न मिल्ने सरकारी कार्यालयतिर जान पाउने र तर उच्च जोखिम भएको क्षेत्र जस्तो एकदम नर्सिङ होम जो वृद्ध आमा बुवाहरू राखेको ठाउँमा जान नपाइने मास्क कतै कतै खुल्ला गरेर राखिएको अवस्था ठाउँमा पनि त्यस्ता ठाउँमा पनि प्रवेश निषेध गरिएको छ गरिनेछ भनिएको छ. तर रेड कोड भएकोहरूले चाहिँ उहाँहरूले चाहिँ कुनै पनि ठाउँमा जानु पाउनुहुन्न. त्यो तरिकाको सिस्टमहरू अपग्रेड हुँदैछ. यो यहाँहरूलाई हामीले जानकारी गराएका छौँ. क्याथे प्यासिफिकको फ्लाइट पनि अक्टोबर 1 सञ्चालनमा आउने भनेर चाहिँ उनीहरूले अस्ति नै यो घोषणा गरिसकेको छ र त्यस पछाडि चाहिँ केही हाम्रो एजेन्सी साथीहरूले पनि यसलाई बारम्बार रूपमा आफ्नो
फेसबुक वाल मार्फत सार्वजनिक गरिरहनु भएको छ. यहाँहरूले यहाँहरूलाई स्मरण रहोस् अक्टोबर एक एकबाट क्याथे पेसिफिकको एयरवास 330 र 300 चाहिँ हङकङ टु नेपाल, नेपाल टु हङकङ सञ्चालन हुने भनेर आइसकेको छ. यहाँलाई अब एकदमै केही मात्रामा नेपाल एयरलाइन्सको भर पर्नुपर्ने अवस्था थियो, तर अब यसले अक्टोबरबाट केही रूपमा सहज हुनेछ भन्ने हामीलाई लाग्दछ. र साथसाथै नेपाल एयरलाइन्सले पनि हप्ताको दुई पटक एयरलाइन्स सुचारु गर्ने भन्ने कुराहरू पनि, त्यो तरिकाको समाचार सूचनाहरू पनि आएका छन्. त्यो कतिको सत्यता हो त्यो आउँदो दिनहरूमा यहाँहरूलाई हामी जानकारी गराउनेछौँ. र साथै अर्को यो अक्टोबसमा जुन पैसा पाउने क्रम थियो, यो क्रममा भोलिबाट दोस्रो चरणको पैसा हङकङ सरकारले लगाउँदैछ, तर त्यसमा पनि जति पनि पाउँदारहरू ठिकै हुनुहुन्छ, उहाँहरूले पाउनुहुन्छ. जुन यो हङकङमा एमपिएफ निकालेर जो बाहिर बस्नुभएको थियो अथवा हङकङमा एमपिएफ निकालेर हङकङमै बस्नुभएकाहरूको लागि नदिने भन्ने कुरा आएको थियो, त्यसमा चाहिँ रिभ्यू गरेर अहिले 260,000 जनाले चाहिँ एप्लाई गरेको अवस्था देखियो. त्यसमध्ये पनि अहिले चाहिँ 105,000 हाराहारीमा जो एमपिएफ निकालेर पनि हङकङमै बस्नुभएको छ, 105,000 जति चाहिँ फेरि उहाँहरूले पाउँदार अथवा उहाँहरूले पाउने भनेर त्यो तरिकाको सूचनाहरू आइसकेको छ. त्योदेखि बाहेक अन्य अब धेरैले छोड्नु भएको होला, कतिले चाहिँ अब एप्लाई नै नगर्नु भएको होला, उहाँहरूले पाउनुहुन्न भनेर यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ. र 105,000 तपाईँ पनि पर्नुभयो कि भएन त्यो चाहिँ अब आफ्नो ठाउँमा रह्यो. यो हामीले यहाँहरूलाई पनि यो सूचना गऱ्यौँ. यो चाहिँ पैसा भोलिबाट दोस्रो चरणको पैसा चाहिँ भोलिबाट तपाईँहरूलाई आफ्नो वालेटमा लाउने भनेर भनिसकिएको छ. अब जाउँ हाम्रो नेपालीहरूको केही कार्यक्रमहरू भएको थियो, जस्तो हङकङ साहित्यिक साझा श्रृङ्खलाद्वारा 110 श्रृङ्खला कार्यक्रम उहाँहरूले यो आइतबार गत आइतबार सम्पन्न गर्नुभएको छ. र त्यसमा चाहिँ उक्त साहित्यिक कार्यक्रममा उहाँहरूले 209 भानुभक्त जन्म जयन्ती मनाउनु भएको थियो भने 3 पुस्तकहरू सार्वजनिक गरियो. त्यो पुस्तकहरू चाहिँ जब एउटा मान्छे हराउँछ भन्ने कविता सङ्ग्रह, त्यस्तै क्वारेन्टाइनबाट भन्ने कविता सङ्ग्रह र झुमर भन्ने उपन्यास, यो 3 पुस्तकहरू उहाँहरूले सार्वजनिक गर्नुभएको थियो. र उहाँहरूले प्रत्येक महिनाको अन्तिम आइतबार यो हङकङवासी साहित्यकर्मीहरूको सामूहिक भेला हुने गर्दछ, र त्यो सामूहिक भेला मार्फत उहाँहरूले आफ्नो साहित्यिक विचार विमर्श, त्यसमा चाहिँ सिर्जना वाचन अनि समीक्षा, पुस्तक प्रकाशनकाहरू पनि उहाँहरूले गरिरहनु भएको छ. त्यस्तै साहित्यिक व्यक्तित्वहरूलाई पनि उहाँहरूले प्रत्येक व्यक्तित्वहरूलाई चाहिँ उहाँहरूले सम्मान कार्यक्रम पनि गर्नुहुनेछ. एक प्रकारले भन्यो भने हङकङको एउटा परिवेशमा रहेर पनि नेपाली साहित्यलाई चाहिँ एउटा जगेर्ना गर्ने उद्देश्यले उहाँहरूको कामहरू उहाँहरूले निरन्तर रूपमा गरिरहनु भएको छ. यो चाहिँ एकदमै महत्त्वपूर्ण उहाँहरूले कामहरू गरिरहनु भएको छ, र यस्तै कामहरू निरन्तर रूपमा रहोस् र प्रत्येक महिनाको अन्तिम आइतबार यो कार्यक्रम हुने गर्दछ. र यहाँ जति पनि हङकङमा साहित्यप्रति रुचि राख्नेहरू प्रत्येक महिनाको अन्तिम आइतबार उहाँहरूको कार्यक्रममा जान सक्नुहुनेछ, यो पनि यहाँहरूलाई जानकारी गराएँ. त्यस्तै एनआरएनए हङकङको 16 वार्षिक कार्यक्रम पनि यो ब्लु ओसन रेस्टुरेन्टमा सम्पन्न भएको छ, र उहाँहरूको कार्यक्रममा प्रमुख अतिथि महावाणिज्य दूतावासका महावाणिज्य दूत उदयबहादुर राणाको प्रमुख आतिथ्यमा सम्पन्न गर्नुभएको थियो. र हङकङको लगभग दर्जनौँ दर्जन संस्थाका अतिथि अथवा प्रतिनिधि अध्यक्षहरूलाई चाहिँ अतिथिको आसन ग्रहण गराइएको थियो. र अर्को कुरो, जब चाहिँ शुभकामना मन्तव्य क्रममा महावाणिज्य दूत उदयबहादुर राणाले जब हङकङमा हङकङबाट मात्रै नभएर अब गैर आवासीयहरूले अहिले जुन नागरिकताको सम्बन्धी आवाजहरू उठाइराखेका थिए पहिल्यैबाट, त्यस सम्बन्धी चाहिँ केही नेपाल सरकारले मागहरू पुरा गरिसकेको छ. त्यस कारणले गर्दा अब चाहिँ हङकङमा रहेका मात्रै नभएर विश्वमा रहेका जति पनि गैर आवासीय नेपालीहरूले चाहिँ नेपालप्रतिको उत्तरदायित्व अझै गहन रूपमा जिम्मेवारी भएर अगाडि बढ्नको लागि महावाणिज्य दूत
राणाले आह्वान गरेका थिए भने त्यस्तै यो जुन नागरिकता विधेयक सम्बन्धीको निकै धेरै लामो श्रृङ्खला हुन्छ तर अब जबकि हामी चाहिँ अलिकति गैर आवासीय सङ्घको नागरिकतालाई मात्रै अहिले म फोकस गर्छु गैर आवासीय नागरिकताले जुन अहिले सरकारको अथवा प्रतिनिधि सभा र राष्ट्रिय सभाले चाहिँ नेपालमा पारित बहुमतले पारित गरिसकेको छ तर त्यसलाई चाहिँ राष्ट्रपतिकामा लालमोहर छाप लगाउनको लागि लगिएको छ तर अहिलेसम्म लालमोहर छाप लगाइएको अवस्था छैन किनभने त्यसमा धेरै विरोधहरूको पनि भइराखेको छ यो गैर आवासीय नागरिकतालाई लिएर मात्रै नभएर अन्य नागरिकताका सिस्टमलाई लिएर विरोध भइराखेको छ अहिले म त्यसमा जान चाहिनँ किनभने मसँग धेरै समय छैन र अब यो गैर नागरिकलाई चाहिँ राजनीतिक अधिकार बाहेक सांस्कृतिक आर्थिक सामाजिक अधिकार सहितको नागरिकता दिने भनेर त्यो तरिकाको पारित भइसकेको छ तर अब अहिले राष्ट्रपतिले लाल मोड लाउन बाँकी नै छ अब लगाइसकेपछि मात्रै त्यो हुन्छ तर त्यस सम्बन्धीमा हङकङ एनआरएनए हङकङका अध्यक्ष गोकर्ण ढकाल चाहिँ के भन्नुहुन्छ हामी एकछिन भिडियोमा जानेछौँ यहाँ हामी क्लिपमा हेर्नुहोला उहाँको त्यो विषयमा के धारणा रहेको छ राष्ट्रपतिले लाल मोड लगाइसकेपछि हामीहरूले प्राप्त गर्नेछौँ जुन गैरावश्य नेपाली सङ्घको किन गैरावश्य नेपाली सङ्घ किन चाहियो यसको महत्त्व के छ र यसले आगामी दिनमा के गर्नेछ भन्ने कुराको छोटो एउटा इक्जाम्पल एउटा यो नागरिकता विधेयक पनि हो यदि गैरावश्य नेपाली सङ्घ स्थापना भएको थिएन भने एकचोटिको नेपाली सधैँको नेपाली भन्ने मुद्दा उठ्ने पनि थिएन त्यसैको निरन्तरता अथवा त्यसैको यो नेपाल सरकारसँग लबी गरेपछि नै विदेशी पासपोर्ट लिनुहुनेले 10 वर्ष भिजा कार्ड अथवा नेपाली एनआरएनए कार्ड जुन 10 वर्षसम्म नेपाल बस्न पाउने कार्डको सुरुवात भएको थियो अहिले दोस्रो चरणको उपलब्धि भन्नुपर्छ यो दोस्रो चरणको उपलब्धि त्योभन्दा धेरै ठुलो उपलब्धि छ त्यो ठुलो उपलब्धि भनेको नेपाल गैरावश्य नेपाली नागरिकता हो भलै गैरावश्य नेपाली नागरिकतामा सबै कुराहरू समेटिएका छैनन् सांस्कृतिक सामाजिक र बाँकी अधिकारहरू दिएको छ तर भोटिङ राइट्सको अधिकार हामीहरूमा छैन त्यो कारणले गर्दा राजनैतिक अधिकार छैन त्यो कारणले गर्दाखेरि यो एकचोटिको नेपाली सधैँको नेपाली अथवा हामीहरूले कन्टिन्युसन अफ नेपाली सिटिजनसी अथवा यसलाई हामीले सिएनसी भनेर चाहिँ भन्ने गर्छौँ यसैको हाम्रो चाहिँ माग थियो त्यो माग चाहिँ पुरा भएको चाहिँ छैन यसको पहल गैरावश्य नेपाली सङ्घले कन्टिन्यू अथवा अनुरोध रूपमा गर्नेछ जबसम्म एकचोटिको नेपाली सधैँको नेपाली हुने माग प्राप्त हुनुहुँदासम्म उठाउने प्रमुख भूमिका खेल्ने संस्था भनेको नै गैरावश्य नेपाली सङ्घ हो र यसको आवश्यकता तपाईँ हामी सबैजनाको घर घरमा छ किनकि अघि संस्थापक अध्यक्षले भन्नुभयो एउटा घरमा कम्तीमा पनि आधाभन्दा बढी विदेशी नागरिकता बोकेका साथी बोकेर परिवार हुनुहुन्छ उहाँहरूलाई सिएनसीको आवश्यकता पक्कै छ अथवा एकचोटि नेपाली सधैँको नेपाली हुन पाउनुपर्छ हाम्रो सन्तानहरूले जसरी राजनीतिक अधिकार उपभोग गर्नलाई पाउनु पनि पर्छ त्यो कारणले सिएनसीको आवश्यकता देखिएको छ र त्यसको लागि हामी आवश्यक देखिएको सुरुदेखि नै हो कन्टिन्यू रहनेछ र माग कन्टिन्यू रहने कुरा वा म आफ्नो व्यक्तिगत तर्फबाट पनि म पहल गर्छु संस्थागत तर्फबाट पनि मेरो आफ्नो राय यही नै रहन्छ र आइसिसीसँगको सम्वादमा पनि यी कुराहरू बुलन्द बनाएर हामीले उठाउनेछौँ अहिलेको नागरिकता विधेयक पूर्ण छैन दोस्रो सफलता छ तर पूर्ण छैन भन्ने कुरा म राख्न चाहन्छु दर्शकबिन अहिले भर्खरै मात्रै हाम्रो एनआरएनए हङकङका गोकर्ण ढकालजीले आफ्नो जुन यो नागरिक जुन विधेयक सम्बन्धी विशेष गरेर गैर आवासीयले पाउने नागरिकता सम्बन्धी एक प्रकारले एक चरण चाहिँ सफल भएको छ तर पनि अझै यो पुरा छैन भन्ने कुराहरू उहाँले दोहोऱ्याउनु भएको छ र उहाँको भनाइ मैले यहाँ राखिसकेको छु अब त्यस पछाडि अब हामी जाउँ हङकङका केही हामीलाई प्राप्त भएको केही आउँदो दिनको केही सूचनाहरू विशेष गरेर पोस्टर सहितका सूचनाहरू हामीलाई प्राप्त हुने गर्छ त्यो चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु नेपाली आदिवासी जनजाति महासङ्घ हङकङको 28 विश्व आदिवासी दिवस 14 अगस्त 2022 हङकङको चुम्लुङ हिम जोर्डनमा सम्पन्न हुन गइराखेको छ यहाँहरू सम्पूर्ण हङकङवासी
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई उपस्थितिको लागि हार्दिक आह्वान गरिएको छ। आयोजक नेपाली आदिवासी जनजाति महासङ्घ हङकङ, म फेरि पनि मिति दोहोऱ्याउँछु, 14 अगस्त 2022 हङकङ, र स्थान चाहिँ चुम्लुङ हिमजोडन भनेर भनिएको छ। समय दिनको 1 बजेदेखि 5 बजेसम्म। र अर्को पनि छ हामीसँग, त्यस्तै हङकङ नेपालीको नेपाली मासिक स्वास्थ्य चेतना कार्यक्रम भनेर, यो कार्यक्रम चाहिँ निरन्तर रूपमा हङकङ एकीकृत नेपाली समाज अथवा यसलाई छोटोमा भाषामा भन्दा हिङ्स भनेर पनि भनिन्छ, उहाँहरूले प्रत्येक महिनाको पहिलो आइतबार यो कार्यक्रमहरू निरन्तर रूपमा गरिरहनु भएको छ, पहिल्यैदेखि नै गरिरहनु भएको छ, तर बिचबिचमा कोभिडका कारणले बन्द भएका थिए, र अहिले यो चाहिँ उहाँहरूले आउँदो 7 अगस्तका दिन अथवा भोलि दिनको 1 बजेदेखि 3 बजेसम्म स्वास्थ्य कार्यक्रम हुँदैछ। विशेष गरेर चाहिँ स्वास्थ्यसँग सम्बन्धित केही जानकारीहरू प्राप्त गर्न सकिन्छ अथवा उहाँहरूले स्वास्थ्य शिविर चलाइराख्नु भएको छ। र भोलिको चाहिँ कोभिड-19 संक्रमण र लामो कोभिडबारे चर्चा भनेर भनिएको छ। भोलिको सम्भवतः यही विषयमा चर्चा हुनेछ, कसरी कोभिडबाट बस्ने होइन, के गर्नुपर्छ आदि आदि इत्यादि कुराहरूमा सम्भवतः भोलिको चाहिँ विषयहरू हुनेछ। यो यहाँलाई जानकारी गराएँ, र उहाँहरूले सम्पर्कको लागि चाहिँ 26 66 97 71 फोन गर्न सक्नुहुनेछ। यसको यो कार्यालय चाहिँ 1 फ्लोर 396 सङ्घाई स्ट्रिट यमाताईमा रहेको छ। यहाँहरूले अवश्य पनि जानुहोला, किनभने यहाँ चाहिँ एकदम स्वास्थ्यसँग धेरै कुराहरू चाहिँ यहाँहरूले जानकारी प्राप्त गर्नु पाउन सक्नुहुनेछ। र त्यस्तै अर्को हामीसँग अर्को विज्ञापन पनि छ, त्यस्तै यो चाहिँ हङकङ नेपाली महासङ्घको बाट आएको हो, र जस्तो यहाँ चाहिँ यो हङकङ चाइनामा फर्किएको अथवा आएको फर्किएको 25औं वार्षिकको साठगाँठको उपलक्ष्यमा चाहिँ हङकङ नेपाली महासङ्घले चाहिँ एउटा मेला कार्यक्रम आयोजना गर्न गइराखेको छ। यो पनि 21 अगस्त 2022 दिन सन्डेमा हुँदैछ। यो स्थान चाहिँ यौचिमोङको यो मल्टिकल्चरल सेन्टरमा हुन गइराखेको छ, यहाँ जोडन अवस्थित बिल्डिङमा रहेको छ। र यो कार्यक्रमको लागि चाहिँ वास्तवमा हङकङ नेप्लिज फेडरेसनको CST&N प्रोजेक्टबाट गरिए तापनि हङकङको यो मुख्य स्पोन्सर चाहिँ होम एफेयर्स डिपार्टमेन्ट रहेको छ, मैले यहाँहरूलाई जानकारी गराएँ। र यहाँहरूको एकदम आकर्षकको रूपमा केही मेलाहरू हुने भनेर बुझिएको छ। हङकङ नेपाली महासङ्घको तर्फबाट यहाँहरू सम्पूर्ण हङकङवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई उक्त मेलामा आमन्त्रणको लागि आह्वान गरिएको छ, र यहाँहरू समय मिल्यो भने अवश्य पनि जानुहोला। त्यस्तै हङकङ क्षेत्रीय समाजको 30 कार्यक्रम पनि हुन गइराखेको छ, र यो चाहिँ नेपालीहरू अब नेपाली नारीहरूको मान पर्व 30 अवसरमा आयोजित 30 कार्यक्रम 2022 भनेर भनिएको छ। 21 अगस्त 2022 सन्डेका दिन समय 2 बजेदेखि लगभग रातिको 10 बजे हुनसक्छ, अलिकति टाइम उहाँहरूले अलिकति कन्फ्युज गरेर लेख्नु भएको छ, तर लगभग 10-11-12 बजेसम्म सञ्चालन हुने भन्ने बुझिएको छ। र स्थान चाहिँ ब्रिटिस गोर्खा क्लब रेस्टुरेन्ट पुरानो लुम्बिनी क्लब भनेर भनिएको छ, र यो यहाँहरूलाई चाहिँ यदि अब हाम्रो विशेष गरेर 30 प्रति अलिक आकर्षण भएका अथवा 30 प्रति जान चाहनेहरूका लागि, महिलाहरूका लागि यो हामीले सूचना प्रसारण गरेका छौँ। जस्तै हाम्रो दर्शक श्रोताहरूको केही कमेन्टहरू हामी पढ्न चाहन्छौँ। राम लामा गुड मर्निङ सर भनेर भन्नुभएको छ, गुड मर्निङ। करुणा श्रेष्ठ गुड मर्निङ दाई हजुर भनेर भन्नुभएको छ, यहाँलाई पनि गुड मर्निङ। कृष्ण सिंह बराल थापा झोरले सेवारो सर भनेर भन्नुभएको छ, यहाँलाई पनि सेवारो। के अधिकारी रोय नमस्ते हजुर गुड मर्निङ भनेर भन्नुभएको छ, गुड मर्निङ। त्यस्तै इस्पो स्वस्तिकाले सेवारो भन्नुभएको छ, यहाँलाई पनि सेवारो। ईश्वरा अमर सेवारो हजुर भनेर भन्नुभएको छ, सेवारो। शशी लिम्बू गुड मर्निङ भनेर भन्नुभएको छ, यहाँलाई पनि गुड मर्निङ। राई किरण नमस्कार हजुर, नयाँ ताजा समाचार प्रसारण गरिदिनु भएकोमा NHDD स्टुडियोलाई धेरै धेरै धन्यवाद भनेर भन्नुभएको छ, राई किरणजीलाई धेरै धेरै धन्यवाद। अपुन एचके गुड मर्निङ भनेर भन्नुभएको छ, उहाँलाई पनि धेरै धेरै गुड मर्निङ। त्यस्तै सुस्मी लिम्बू सेवारो भन्नुभएको छ, यहाँलाई पनि सेवारो। दिलमाया श्री नेट गुड मर्निङ सर भनेर भन्नुभएको छ, गुड मर्निङ। त्यस्तै गुरुङ रिता नमस्कार सेवारो हजुर भनेर भन्नुभएको छ, यहाँलाई पनि सेवारो। थापा
मगर दिल गुड मर्निङ हजुर भन्नु भन्नुभएको छ, गुड मर्निङ, त्यस्तै पोस नक्स उहाँको नामै एकदमै उच्च। हामी सर्वदा धन्यवादी छौँ यहाँहरूप्रति जसले यति व्यस्तताको सहरमा पनि समय निकालेर अति ताजा जटिल जरुरी समाचारहरू सम्प्रेषण गरिरहनुहुन्छ। यसले गर्दा यहाँ घटेका हरेक घटनाहरू, बदलिएका हरेक कानुनी कुराहरू बुझ्न धेरै सहज भएको छ भनेर भन्नुभएको छ। धेरै धेरै धन्यवाद हाम्रो पोज निक्स ज्यूलाई, उहाँले केही समय खर्चेर भए पनि यति आफ्नो एउटा कमेन्ट लेख्नुभएको छ, यसलाई हामी धेरै आभारी छौँ। र त्यस्तै सृष्टि गुरुङ जीले पनि हेरिरहनु भएको छ, पूर्ण लिम्बूजीले हेरिरहनु भएको छ, त्यस्तै शान्ति एभेङ आङबुङ हाङ सेवारो भाइ भन्नुभएको छ सेवारो, त्यस्तै पूर्ण लिम्बू सेवारो हजुर भन्नुभएको छ सेवारो, लिम्बू भक्तराज गुड मर्निङ सर भन्नुभएको छ यहाँलाई गुड मर्निङ, त्यस्तै लुम लिम्बू एस्मी सेवारो अनि धन्यवाद पनि नयाँ खबरहरूको लागि भनेर भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै सोनिया सुब्बा देवान गुड मर्निङ दादा भन्नुभएको छ, यहाँलाई पनि गुड मर्निङ, लाजिमा लिम्बू सेवारो दाजु भनेर भन्नुभएको छ, यहाँलाई पनि सेवारो, गुरुङ बुद्धि गुड मर्निङ हजुर भन्नुभएको छ, यहाँलाई पनि गुड मर्निङ, त्यस्तै पूर्ण गुरुङ तमु गुड मर्निङ दाई भन्नुभएको छ गुड मर्निङ, त्यस्तै निर लिम्बू सेवारो सर, कला लिम्बू सेवारो, त्यस्तै अनि हाम्रो अलिकति मैले झन् झन् बुझ्नु त खोजेको थिएँ, ठिकै छ, उहाँले पनि गुड मर्निङ आसेवारो भनेर भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र दर्शकवृन्द यहाँ जति ज जसले हेरेर कमेन्ट गरिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै अहिले राजु लिम्बू सेवारो गुड मर्निङ दाई भनेर भन्नुभएको छ, यहाँलाई पनि गुड मर्निङ। आज अलिकति हामी आफ्नै विशेष कामले गर्दाखेरि आज हामीले अलिकति समाचार पनि 9 बजी नै सुरु गरेका छौँ गऱ्यौँ र हाम्रो आफ्नै कामले गर्दाखेरि, र जति पनि यहाँहरूले हेरेर कमेन्ट गरिदिनु भयो अथवा आफूलाई केही सूचित हुने मौका पाउनुभयो, मौका लिनुभयो होला भन्ने लाग्दछ। आजको यस हङकङ नेपाली समाचार कार्यक्रमबाट यस कार्यक्रमका निर्देशक देवमान लिम्बू र म कार्यक्रम प्रस्तुत इन्द्र लोक्सम यहाँहरूको समक्ष बिदा लिन चाहन्छौँ। हवस् त, नमस्ते।